अब रणध्वज लामा दोङज्यू, तपाईँ वर्तमान एनआरएनए कुवेतको तपाईँ अध्यक्ष हुनुहुन्छ। विशेष गरी यो एनआरएन कुवेतको तपाईँ अध्यक्ष गरिमामय पद अध्यक्ष सम्हालिरहनु हुँदाखेरि यसको ऐतिहासिक परिचय यो धर्म टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक समक्ष आफ्नो भनाइ राख्न सक्नुहुन्छ। हजुरलाई लासो फ्याबुला। एनआरएनए भन्ने चाहिँ गैर आवासीय नेपाली सङ्घ, यो चाहिँ विश्वको 82 देशमा चाहिँ फैलिएको छ हजुर र कुवेतको पृष्ठभूमि चाहिँ 2009 यस संस्थाको गठन भयो। हजुर 2009 यस संस्थाले कुवेतमा नेपाली राजदूतावासको स्थापना गर्नेदेखि लिएर धेरै सामाजिक कार्यहरू गर्दै हजुर अहिले 10 महाधिवेशनबाट नि म अध्यक्षमा निर्वाचित भएको थिएँ। हजुर पछि फेरि कार्यकाल अहिले दोहोऱ्याएर 11 महाधिवेशनबाट पनि फेरि पुनः अध्यक्ष पदमा दोहोरिएको छ हजुर र एनआरएनए कुवेतले धेरै सामाजिक कामदेखि लिएर नेपाली दूतावास कुवेतसँग विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै श्रमिक को समस्यादेखि लिएर हजुर हरेक कुरामा विभिन्न कामहरू समस्यादेखि लिएर इभन नेपालमा परेको विभिन्न समस्याहरू पीडित उद्धारदेखि हरेक कुरामा यसले निरन्तर काम गरिराखेको छ। हजुर कुवेतमा एनआरएनए एउटा छात्र सङ्गठन हो। यो छात्र सङ्गठन चाहिँ तपाईँको कुवेतमा पनि 80 सङ्घ संस्थाहरू छ। हजुर त्यो सङ्घ संस्थासँग सधैँ सहकार्य गर्दै एनआरएनलाई सबैले मानेको हाम्रो छाता सङ्गठन सबैसँग सहकार्य गर्दै हामीले धेरै विशेष गरी राहत उद्धार पीडित श्रमिकको समस्यादेखि लिएर सबै काममा चाहिँ अहिलेसम्म निरन्तर लागि नै राखेको छ।